साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरुमा आज उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा मैले हाम्रो फोटोको ब्याकग्राउन्डलाई कसरी ब्लर गर्न सकिन्छ अथवा ब्याकग्राउन्डलाई कसरी मधुरो पार्न सकिन्छ त भनेर एउटा एकदम छोटो र सजिलो तरिका मैले तपाईहरुमा आज पोस्ट गर्न गएको छु। आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। अब लागौं हामीले कसरी हाम्रो फोटोको ब्याकग्राउन्डलाई मधुरो बनाउने अथवा ब्लर गर्ने भन्नेतर्फ। तपाईहरुले आफ्नो कुनै पनि फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्नको लागि प्ले स्टोरबाट एउटा एप्लिकेसनको आवश्यक पर्छ। त्यो एप्लिकेसनको नाम हो माकरोन। तपाईहरुले प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नु होला। यहाँ मैले पहिले नै डाउनलोड गरिसकेको छु। अब मैले यो एप्लिकेसनलाई ओपन गर्छु। जब हामीहरूले पहिलोचोटि यो एप्लिकेसनलाई खोल्छौं र त्यसको केही समयपछि हामी यहाँ यस्तो खालको इन्टरफेसमा आइपुग्छौं। अब हामीले यो एप्लिकेसनको फिचरहरू प्रयोग गर्नको लागि यो स्किपमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले देखिरहनु भएको होला स्किप। म यो स्किपमा क्लिक गर्छु। जब हामीहरूले स्किपमा क्लिक गर्छौं र हामी फेरि यहाँ यस्तो खालको इन्टरफेसमा आइपुग्छौं र यहाँ तलतिर लेखिएको छ नो परमिसन टु एक्सेस योर फोटो एल्बम भनेर लेखिएको छ। अब हामीहरूले यो एप्लिकेसनलाई हाम्रो मोबाइलको ग्यालेरीको फोटोको एक्सेस दिनुपर्ने हुन्छ। त्यसैले म यसमा क्लिक गर्छु। त्यसपछि यहाँ अलाउमा क्लिक गर्छु। जब मैले अलाउमा क्लिक गरे अब मेरो मोबाइलको ग्यालेरीको फोटो यहाँ देखिएको छ र यो एप्लिकेसन भित्र केही स्याम्पल फोटो पनि हेर्न चाहनुहुन्छ भने यहाँ दिएको छ। अब हामीहरूले हाम्रो फोटोको ब्याकग्राउन्डलाई अथवा हाम्रो फोटोको पछाडिपट्टिको भागलाई कसरी मधुरो पार्न सकिन्छ अथवा ब्लर गर्न सकिन्छ त भन्ने एउटा उदाहरणको भिडियो मैले तपाईहरुलाई देखाउन गएको छु। र यहाँ मैले एउटा कुनै पनि फोटोलाई चुन्छु। म यहाँ एउटा फोटोलाई चुने। अब हामीहरूले यो फोटोको ब्याकग्राउन्डलाई अथवा पछाडिपट्टिको भागलाई मधुरो पार्नको लागि अथवा ब्लर पार्नको लागि यो फिल्टर र ब्याकग्राउन्डको बीचमा दिएको छ ब्लर भनेर यो ब्लरमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईहरुले देखिसक्नु भएको छ मेरो फोटोको ब्याकग्राउन्ड अथवा पछाडिपट्टिको भाग ब्लर भइसकेको छ। र तपाईहरुले यो ब्लर अझै धेरै मधुरो पार्न चाहनुहुन्छ भने यसरी अगाडि बढाउनुस् र अलि धेरै भयो जस्तो लाग्यो भने यसरी फेरि यता अगाडि पछाडितिर ल्याउनुस्। यसरी तपाईहरुले अगाडि पछाडि गरेर कतिको मधुरो पार्न चाहनुहुन्छ त्यही अनुसार तपाईहरुले आफ्नो आवश्यकता अनुसार ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले एउटा एप्लिकेसनको माध्यमबाट फोटोको ब्याकग्राउन्डलाई अथवा पछाडिपट्टिको भागलाई एकदम राम्रोसँग ब्लर गर्न सक्नुहुन्छ अथवा मधुरो गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो जुन पर्सन अथवा व्यक्ति जुन हो त्यसलाई फोकस गरेर ब्याकग्राउन्डलाई मधुरो पार्न सक्नुहुन्छ। र तपाईहरुले यो फोटो तयार भइसकेपछि अब पहिलाको फोटो र अहिलेको फोटोमा तुलना गर्न चाहनुहुन्छ भने यहाँ तपाईहरुले देख्नुभयो होला कम्पेयर भनेर यो कम्पेयरमा क्लिक गर्नुस्। पहिलाको र अहिलेकोमा तपाईहरुले फरक पाउन सक्नुहुन्छ। म यो कम्पेयरमा क्लिक गर्छु। हेर्नुस्, पहिला यस्तो थियो, अहिले यस्तो भयो। पहिला यस्तो थियो, अहिले यस्तो भयो। यसरी तपाईहरुले एउटा एप्लिकेसनको मध्यबाट कुनै पनि मोबाइलले खिचेको फोटोलाई तपाईहरुले ब्याकग्राउन्ड ब्लर गर्न चाहेको खण्डमा यसरी तपाईहरुले ब्लर गर्न सक्नुहुन्छ। एकदम यो सजिलो तरिका छ। यसरी तपाईहरुले एउटा नर्मल फोटोलाई ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ। अब फोटो तयार भइसकेपछि तपाईहरुले यो टिक मार्कमा टिक लाउनु होला अथवा क्लिक गर्नु होला। अब तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीमा फोटो सेभ गर्नको लागि यो सेभमा क्लिक गर्नु होला। यहाँ लेखिएको छ सेभ। हजुर, फोटो सेभ भयो। र साथीहरु त्यसैगरी यो एप्लिकेसनमा अन्य फिचरहरु पनि दिएका छन्। यी फिचरहरु तपाईहरुले प्रयोग गर्नुभयो भने अवश्य नै यी फिचरहरु पनि तपाईहरुलाई मन पर्नेछ। हस् त साथीहरु, आजको यो भिडियोमा मैले माकरोन एप्लिकेसनबाट कसरी हाम्रो फोटोको ब्याकग्राउन्डलाई मधुरो पार्न सकिन्छ अथवा ब्लर पार्न सकिन्छ भनेर एउटा छोटो जानकारीको भिडियो मैले तपाईहरुमा आज प्रस्तुत गरे। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्यो होला। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक गर्न नबिर्सनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् अथवा मनमा कुनै पनि खुल्दुलीहरु छन् भने कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदै तपाईहरुको जीवनका क्षणहरु शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा बन्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुनेछ। हस्त, जय नेपाल।